हेलो साथीहरु, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज चाहिँ म चिकन ग्रेभीको एकदमै सजिलो रेसिपी लिएर आएकी छु। भिडियोमा देखाए जस्तै चिकन ग्रेभी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। ल आउनुस् सुरु गरौँ यसलाई चाहिने सामग्रीहरुबाट। यसको लागि सुरुमा हामीलाई चाहिन्छ कुखुराको मासु र मैले यहाँ लिएकी छु तेल र त्यसै गरी मैले लिएकी छु बेसा र धुलो खोर्सानी, काटेको धनिया, त्यसै गरी काटेको टमाटर र एकदमै मसिनो गरी काटेको प्याज र त्यसपछि लिएकी छु जिरा अदुवा लसुनको पेस्ट र मैले यहाँ लिएकी छु जिरा, ज्वानो, मरिच, ल्वाङ, मेथी, दालचिनी र तेजपत्ता। हजुरहरुसँग जे उपलब्ध छ त्यही लाउन सक्नुहुन्छ। र अन्त्यमा लिएकी छु मैले नुन र मिट मसला। अब हिट अन गरेर प्यान बसाउनु होला। प्यान तातिसकेपछि हजुरहरुले त्यसमा तेल राख्नु होला। तेल तातिसकेपछि यसमा मैले होल गरम मसला फ्राई गरेकी छु। र अब मसला यतिको फ्राई भइसकेपछि अब यसमा मसिनो गरी काटेको प्याज एड गर्नु होला। प्याजलाई चाहिँ लाइट ब्राउन हुने गरी फ्राई गर्नु होला। यसो गर्नाले ग्रेभी एकदमै स्वादिष्ट बन्छ। हेर्नुस् त प्याज यतिको फ्राई भइसकेको छ। अब बेसा राखेर चिकन एड गर्नु होला। र अब चाहिँ हामीले यो मासुलाई राखिसकेपछि मिनिमम 10 मिनेटसम्म चलाउँदै छोड्दै पकाउनु पर्ने हुन्छ। अर्को कुरा हजुरहरुले यसलाई हाई हिटमा पकाउनु होला। यदि हजुरहरुले हाई हिटमा पकाउनु भएन भने मासुबाट पानी निस्किन सुरु हुन्छ। त्यही भएर सकेसम्म हाई हिटमा चलाउँदै पकाउनु होला। र अब चाहिँ चिकन फ्राई हुन्जेल मैले टमाटर र थोरै प्याजको पेस्ट बनाएकी छु। हजुरहरुले टमाटर चाहिँ अलि ज्यादा राख्नु होला, त्यसले गर्दाखेरि ग्रेभी एकदमै राम्रो हुन्छ। यदि हजुरहरुसँग मिक्सचर छैन भने हजुरहरुले टमाटरलाई मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। हेर्नुस् त मासु एकदमै मजाले फ्राई भइसकेको छ र यसको कलर पनि चेन्ज भइसकेको छ। सुरुमै नुन राख्दाखेरि चाहिँ मासुबाट धेरै पानी निस्किने भएकोले मासु यतिको फ्राई भइसकेपछि हजुरहरुले नुन राखेर यसलाई राम्ररी चलाउनु होला। अब चाहिँ अघि पिसेर राखेको अदुवा, लसुन र जिराको पेस्टलाई राखेर राम्रोसँग चलाउनु होला। मैले चाहिँ यहाँ थोरै धुलो खोर्सानी पनि एड गरेको छु। यो चाहिँ अप्सनल हो, हजुरहरुले नराख्न पनि सक्नुहुन्छ। र अब यसलाई राम्ररी चलाइदिनु होला। र अब चाहिँ टमाटरको पेस्ट, गरम मसलाको धुलो, मिट मसला राखेर राम्ररी चलाउनु होला र 2 देखि 3 मिनेटसम्म छोपेर पकाउनु होला। हेर्नुस् त सबै मसलाहरू राम्ररी पाकिसकेको छ। अब हजुरहरुलाई कति ग्रेभी चाहिन्छ त्यही अनुसार पानी एड गर्नु होला। मैले चाहिँ थोरै पानी एड गरेकी छु। पानी एड गरिसकेपछि हजुरहरुले यसलाई राम्ररी पाक्नको लागि 2 मिनेट जति छोडिदिनु होला। हेर्नुस् त साथीहरु, हाम्रो चिकन ग्रेभी एकदमै राम्ररी पाकिसकेको छ। र अन्त्यमा मैले अब ग्यासको फ्लेम अफ गरेर हरियो धनिया एड गरेकी छु। अब चाहिँ चिकन ग्रेभी पाकेर रेडी भइसकेको छ। हजुरहरुले यसलाई खाना, रोटी, चिउरा, भुजा जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। लास्टमा चाहिँ हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन र मेरो भिडियोमा लाइक, कमेन्ट गर्न र च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।